सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको महिला विशेष कार्यक्रम सफलता लिएर आजको श्रृङ्खलामा पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जो महिला जुनसुकै क्षेत्रमा क्रियाशील रहनु भएको छ त्यस्ता महिलासँग हामी कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय महिलाहरू धेरै क्षेत्रमा सक्रिय हुने क्रम बढेको छ। पुरुष सरह महिलाहरू अब्बल छन् भन्ने कुरा स्वयं महिलाले नै साबित गरिसकेका छन्। आजको श्रृङ्खलामा एकजना प्रभावशाली महिला हामीसँग हुनुहुन्छ। सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारी, उहाँसँग रहेर उहाँको राजनैतिक यात्रा अनि उहाँको केही व्यक्तिगत जीवनसँग हामी नजिक रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? एकदमै। हजुर, यहाँ चाहिँ अब उपप्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, हुन त समय पनि धेरै भइसक्यो, तर पनि प्रत्यक्ष रूपमा चाहिँ यहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँ जति आकर्षक हुनुहुन्छ त्यस्तै नै आकर्षक यहाँको कार्यकाल बनोस्, प्रभावशाली बनोस् यहाँको कार्यकाल। धेरै धेरै शुभकामना छ यहाँलाई। धन्यवाद। हजुर, अब यस्तो गरिमामय पदमा हुनुहुन्छ, करिब एक वर्ष जति हुन थालिसक्यो अब यहाँले चाहिँ अनुभव सङ्घाल्नु भएको पनि। हामी चाहिँ कार्यक्रममा कुराकानीको सिलसिला सुरु गरौँ यहाँको अनुभवबाट होइन, कस्ता कस्ता अनुभवहरू सङ्घाल्नु भयो, कस्तो महसुस गर्नुभएको छ यो अवधिसम्म आइपुग्दाखेरि? यस्तो म राजनीतिक यात्रा सुरुदेखि गरेर राखेँ भने चाहिँ म 11 क्लास पढ्नेदेखि नै मलाई चाहिँ एउटा इच्छा के थियो भने सिस्टम बिग्रिएको छ, हामी सिस्टम मात्र बिग्रियो भन्छौँ त सिस्टम सुधार्नुको लागि किन प्रयास गर्दैनौँ त, म चाहिँ गर्छु भनेर त्यहाँदेखि मैले चाहिँ राजनीति पेसा चाहिँ पेसा भनौँ कि मेरो इच्छा भनौँ हेर न म चाहिँ राजनीति कर्मी चाहिँ हुन्छु। हजुर, तर यो चाहिँ म यात्रा छोड्दिनँ। म क्लास 11 त्यो चाहिँ मैले मनमा चाहिँ आँटेको थिएँ। हजुर, अनि कतिजना चाहिँ कति छिटो पुग्नुभयो यो पदमा भन्नुहुन्छ। हजुर, अनि छिटो पुग्ने भन्दा पनि यो मेरो सुरुवात हो भनौँ अब। हजुर, राजनीति यात्राको अब सुरुवात हो। क्याम्पस लाइफभरि नै राजनीति गरियो, सबै निर्वाचन उठेँ जितेँ फेरि उठ्यो हारियो, तर त्यो क्रम कहिले रोक्यो। अनि त्यो एकरो होइन राजनीति, त्यो एज भनेको कतिजना पिकनिक जानुहुन्थ्यो, टुर जानुहुन्थ्यो, म जान्थेन किनभने त्यही बेलामा चाहिँ मेरो कति धेरै कामहरू हुन्थ्यो, राजनीति कामहरू हुन्थ्यो। अनि त्यो सबै कुरोको त्याग भन्दा पनि आज मलाई जितिसकेपछिबाट कतिजनाले तपाईँ थाक्नुहुन्न, तपाईँ अल्छी मान्नुहुन्न, किन त यस्तो भन्नुहुन्छ। अनि म के भन्छु भने यो मैले रोजेको फिल्ड हो यो, होइन कसैलाई कर गरेर पठाएको ठाउँ चाहिँ होइन। अनि यो चाहिँ मैले रोजेको ठाउँ मैले पाइसकेपछिबाट झन् ममा त झन् बढी एक्टिभनेस हुनपर्छ भने चाहिँ त्यही भएर चाहिँ मलाई खासै अल्छी यो लाग्ने केही जो लाग्दैन, म एकदम रमा छु यो मेरो लागि बनेको ठाउँ, यो राजनीति मैले गर्ने कुराहरू चाहिँ म एकदम पुरा 9 महिना भयो अहिले चाहिँ लगभग मेरो कार्यकाल सुरु भएदेखिबाट अहिलेसम्म म एकदम रमाएर चाहिँ हिँडेको छु। काम गर्न आनन्द प्राप्त चाहिँ भएको छ एकदमै धेरै। हजुर, जस आफू रमाइयो भने चाहिँ त्यो क्षेत्रमा चाहिँ अझ राम्रोसँग चाहिँ काम गर्न सकिन्छ भन्ने पनि मान्यता छ नि त। एकदमै, मैले कस्तो अनुभव गर्छु भने कसैले करले कसैले काम गर्छ, कसैले रहरले, रहरले गरेको कामको चाहिँ जति दुःख पीडा पनि त्यो दुःख पीडा जस्तो लाग्दैन रहेछ रहरले गरेपछि। मलाई खासै गाह्रो सुरुवाती चरणमा आउने बित्तिकै बजेटको बेला थियो, दुईचोटि त म लगभग रातभरि नै हामी नगरपालिका बसेर छलफल गर्ने बेला थियो, म थाकेन। हजुर, मेरो रहर थियो, मेरो इच्छाहरू थियो, अनि त्यो अहिले पुरा हुँदैछ, अनि यसमा थाक्ने कुरा त हुँदै हुँदैन नि त। त्यही मलाई म चाहिँ एकदम रमा छु मेरो काममा चाहिँ। रहरले गरेका कामहरू चाहिँ निकै नै प्रभावकारी हुन्छ। हजुर, एकदमै। हजुर, यो चाहिँ यहाँले महसुस गर्नुभयो अवधिसम्म आइपुग्दा। यहाँको नगर भनेको, हाम्रो यो सिद्धार्थनगर नगरपालिका भनेको विशेष गरी विभिन्न जात जातिका समुदायहरूको बसोबास भएको ठाउँ हो, अझ विशेष गरी चाहिँ मधेसी समुदायको बाहुल्यता त्यहाँ बढी छ जस्तो लाग्छ होइन। यो भइरहँदाखेरि त्यो क्षेत्रका सबै महिलाहरूलाई चाहिँ सामाजिक काममा सक्रिय गराउने गरी चाहिँ यहाँले कतिको सक्रियतापूर्वक कामहरू गर्नुभएको छ? यस्तो मेरो सिद्धार्थनगर नगरपालिका हामी अलिक दक्षिणे भेगमा भयौँ रूपन्देहीको, अनि त्यसले गर्दा अझ त्यहाँ के छ भने हाम्रो कतिवटा वार्डहरूमा चाहिँ पहाडिया समुदायभन्दा पनि मधेस समुदायहरू बढी हुनुहुन्छ। हजुर, अनि त्यो समुदायको मलाई दिदी बहिनीहरू चाहिँ बाहिर आउनै खोज्नुहुन्न। हजुर, सामान्य कुराहरू जस्तो ठुल्ठुलो कुरा खोजे होइन, सामान्य कुरा स्वास्थ्य सम्बन्धी कुराहरूमा पनि उहाँहरू अस्पताल जानुहुन्न, जस नजानुहुन्न। अनि नर्मल कुरा जस्तो बिहा दर्ताहरू, जन्म दर्ताहरू, अनि प्रेग्नेन्सीको बेलामा उनी खोप लाउन पर्ने कुराहरू
त्यसमा उहाँहरु अगाडि नै हुनुहुन्न हजुर अनि यो सम्पूर्ण कुरा चाहिँ समिति चाहिँ मैले के राखे भने अहिले चाहिँ मेरो यो कोस्टेली सामग्री मैले चाहिँ वितरण गरिरहेको छु तपाईँले कतिको सुन्नुभयो सुत्केरी बेच हो अनि यसमा के गरेँ भने यसलाई यो पाउनको लागि खास गरेर मैले त्यो समस्यादेखि यसलाई मैले फोकस गरेको हजुर उहाँहरूले ब्यादर त गर्नु पर्यो हजुर बच्चालाई अस्पताल जचाउनु पर्यो हजुर पेटमा बच्चा हुने बेलामा हजुर र त्यहाँ जन्माउनु पर्यो अनि खोप लगाउनु पर्यो अनि त्यसपछि मात्र उहाँहरूले यो कोसेली पाउनुहुन्छ उहाँलाई निकाल्नको लागि अनि त्यस यो राम्रो पनि भयो उहाँ निक्लिनु भयो हजुर अहिले म बाँडिरहेको छु कोसेली र कतिजनाले के भन्नुहुन्छ भने पहिलो बच्चामा चाहिँ यो थिएन यस्तो यति टाइट थिएन यस्तो के पनि थिएन अनि दोस्रोमा चाहिँ भएर हामीले यो बनायौँ भनेको उहाँहरूको प्राथमिकता पहिलो स्वास्थ्य जुन उहाँहरू बल्ल निक्लिँदै हुनुहुन्छ अब शिक्षा अब अझ अर्को योजना के छ भने मेरो त्यो समुदायबाट आउने नानीहरूलाई चाहिँ अब आउने बजेटमा पढाइ सम्बन्धी के सम्बन्ध चाहिँ पक्कै पनि गर्छु यो सिक्ने क्रममा चाहिँ त्यो समुदायलाई बाहिर एकचोटि निकाल्छु भनेर उहाँ निक्लिनुहुन्न यस्तो यस्तो कुनै कुरो राख्यो भने पक्कै निक्लिनुहुन्छ उहाँहरू चाहिँ निक्लिराख्नुभएको छ त्यो चाहिँ मेरो अहिलेको यो 9 महिनामा चाहिँ मैले यति काम चाहिँ गरेको छु हजुर जे होस् सुरुवात गर्नुभएको छ त्यो अनुसार यहाँले जति गर्नुभएको छ त्यो अनुसार चाहिँ महिलाहरू निस्किने क्रम जारी छ एकदम यहाँको कार्यकाल समाप्त हुँदैसम्म चाहिँ अझ महिलाहरू चाहिँ सक्रिय पूर्वक आउनुहुनेछ होइन हामीले पनि यो आशा गरौँ जस्तो अब उपप्रमुख भनेको होइन एउटा कानुन निर्माण गर्ने तहमा रहेको पद हो होइन यहाँ पनि त्यो स्थानमा हुनुहुन्छ कानुन बनाउने तहमा हुनुहुन्छ कतिपय अवस्थामा कानुनहरू त बनाइन्छ तर त्यो सबै चाहिँ के कार्यान्वयन हुँदैनन् भन्ने छ यहाँ चाहिँ कसरी त्यसलाई चाहिँ कार्यान्वयन बनाउने पक्षमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्षतिर लैजानुहुन्छ यस्तो उपप्रमुखको अहिले सबभन्दा ठुलो चुनौती भनेको यो न्यायिक समिति नै भयो हजुर अझ मैले फेरि फरक ठाउँको नगरपालिकाको फरक समस्या हुन्छ मैले फेरि किन जोडेँ भने मेरो पालिकामा कस्तो भने न्यायिक समितिमा त्यस्तो दिदीबहिनीहरू आउनुहुन्छ जसले चाहिँ जिल्ला प्रहरी कार्यालयमा जान सक्नुहुन्न हजुर डराउनुहुन्छ एउटा पुलिस भन्ने बित्तिकै कतिजना डराउनुहुन्छ नि अनि हामीलाई देखिसकेपछिबाट एउटा त उपप्रमुखको पद त्यसपछि एउटा महिला भइसकेपछिबाट भित्री कुराहरू भन्न सजिलो हजुर अनि उहाँहरूलाई त्यो सम्बोधन गर्न अझ मलाई सजिलो के भएछ भने मेरो उतातिरको समस्या के छ भने मैले अघि नै जोडेँ यो बिहा दर्ता नाइ हजुर जन्म दर्ता नाइ हजुर बुढाले हेला गर्ने हजुर त्यो सान्स बेसिक कुराहरू त्यही कुराहरू उहाँले पाउनुभएको छैन हजुर अनि यो कुराहरूलाई पनि जोडेपछि अलिक सुरुबाटै नयाँ नयाँ बिहा हुने बित्तिकै होइन माया बढी हुन्छ तर अलिक पछि बिस्तारै क्रममा चाहिँ यो हेला गरे बुढाले भन्ने कुराहरू धेरै आएपछि यो कुराले समेटेर चाहिँ पछि भविष्यमा बिहा दर्ता भयो भने अहिले अनि जन्म दर्ता भयो भने पछि भविष्यमा यतिको लागि चाहिँ लड्न पर्दैन कि मलाई दिदी बहिनीलाई विशेष गरी तराई बासेका दिदी बहिनीहरूलाई पनि भनेर फेरि त्यो कोसेलीमा चाहिँ सुत्केरी कोसेलीमा चाहिँ त्यो पनि समेटेको मेरो सुत्केरी कोसेली चाहिँ मेरो कार्यकाल सुरु भएको 7 महिनापछि बल्ल मैले सुरु गरेँ बाँट्न चाहिँ यो बिचमा चाहिँ यही सम्बन्धी मैले अध्ययन गरिरहेको थिएँ यो समस्यालाई मैले समाधान कसरी गर्ने त भनेर अनि यो यसमा यो पनि जोडेको हुनाले चाहिँ एउटा स्वास्थ्य पनि भयो उहाँको अनि अर्को चाहिँ यति पाउनुभयो भने एउटा अधिकार जुन बेसिक अधिकार हो उहाँले पाउनुहुन्छ नि भने चाहिँ त्यो पनि जोडेको यो चाहिँ समस्या मेरो त्यहाँ धेरै यही नै छ अनि मैले बोलाउँछु उहाँको परिवारले बोलाइरहेको हुन्छु कतिले मान्नुभएको पनि छ कति कुराहरू कस्तो भने एउटा त हाम्रो यो सामाजिक संरचना नै डिफ्रेन्ट छ जसलाई हामीलाई तोड्न गाह्रो हुन्छ होइन हामी जति आधुनिकरणको कुरा गरौँ भने पनि हाम्रो समाजको यथार्थ के छ भने महिलालाई चाहिँ समाजले दोस्रो दर्जा भनिरहेको हुन्छ नि हाम्रो सरकारसितै लडाइ छ हाम्रो पार्टीभित्रै लडाइ छ त्यो हामी आफैले पनि स्वयंले नै त्यो गरिरहेको भोगिरहेको छ नि जस्तो अहिले उपप्रमुखहरू यो दोस्रो स्थानीय तहको निर्वाचन हुँदा पनि कति ठाउँमा चाहिँ दोहोरिएका मेयरहरू हुनुभयो त उपप्रमुखहरू कुनै पनि हुनु भएन नि हाम्रो यो समाजको संरचना डिफ्रेन्ट छ त्यही भएर अझ उतातिर त अझ समुदाय हेरिकन त झन् अझ प्रत्येक समुदायको आफ्नो आफ्नो भिन्न भिन्न खाली हुन्छ त्यो ठाउँदेखि मलाई निकाल्न समय लाग्छ हामी आफै पनि त आफ्नो ठाउँदेखि हामी निक्लिरहेको छौँ बल्ल बल्ल हाम्रो महिला दिदी बहिनी आउँदिनु छ अगाडि द्वन्द्व छ होइन द्वन्द्व नभइकन त हामी यहाँसम्म आउँथेनौँ अझ हाम्रो द्वन्द्व अगाडि छ यो द्वन्द्व चाहिँ भइ नै रहेछ त्यहाँ पनि उनको यो समस्या चाहिँ छ त्यहाँ चाहिँ यसलाई सम्बोधन यसरी गरिन्छ अहिले चाहिँ हजुर अब यो यहाँहरूले चाहिँ विभिन्न किसिमका झैँझगडा होइन विभिन्न किसिमका मुद्दाहरू जुन चाहिँ यहाँहरूले समाधान गर्न सक्नुहुन्छ ती मुद्दाहरू मिलाउने चाहिँ जिम्मेवारी यहाँहरूको काँधमा छ विशेष गरी उपप्रमुख र यो भइरहँदाखेरि यो जिम्मेवारी यहाँहरूको काँधमा भइरहँदाखेरि होइन ती विभिन्न किसिमका मुद्दाहरूलाई चाहिँ मिलाउनमा होइन यहाँहरूले कतिको
को कसरी चाहिँ त्यो न्याय प्रदान गर्नु भएको छ कतिको न्याय दिनु भएको छ जो चाहिँ आशा बोकेर आएका हुन्छन् यहाँहरूसँग यो मैले अझ के जोडे भने हैन अलिकति कस्तो कलर कस्तो हुन्छ भने उप प्रमुख महिला हो अनि हामीले पठाउँछम चिट्ठीहरु पठाउँछ हामी स्थायी सकेपछिबाट अनि उहाँले टेर दिनु हुन्न हजुर अब भने नि अघि मैले एउटा उप प्रमुख पद भयो त्यसमाथि महिला यसो त स्वीकार दिएनन् त्यसपछि उसले बोलाएर म किन जान्छु भन्ने पनि त सोच धेरैको छ अनि त्यो बिचमा चाहिँ कस्तो हुन्छ मैले सहकार्य चाहिँ जिल्ला परिकारले र सिडिओ कार्यालयसित चाहिँ मैले चाहिँ सहकार्य गरेछु अनि उहाँले टेर दिनु भएन त्यहाँबाट चिठी जान फोन गरिदिनुहोस् यस्तो गर्नु भनेपछि त्यसपछि त्यहाँबाट प्रहरी कार्यालयबाट फोन आयो भने अलिकति प्रभावकारी हुँदो रहेछ भन्ने पनि मैले हाम्रो न्यायको हाम्रो श्रीमानहरूसित नि मैले कुरा गरिसकेपछि उहाँहरूले पनि यस्तो एउटा साथ लिन पाउनुहुन्छ तपाईँले चाहिँ भनेपछि अनि त्यसरी गर्दा चाहिँ त्यो अलिक प्रभावकारी चाहिँ देखियो म चाहिँ त्यो चाहिँ गर्छु मेरो पालिकामा चाहिँ मैले त्यस्तो गराएपछि उहाँहरू आउनुहुन्छ अनि आइसकेपछिबाट जब एउटा कुराहरू हुन्छ तर्क हुन्छ वितर्क हुन्छ होइन आफ्नो हामी पीडित पक्षलाई पनि चिनिन्न अर्को पक्षलाई चिनिन्न हामीले देख्ने भनेको त्यहाँको एभिडेन्सहरू हो त्यो कुरामा तर्क गरिसकेपछिबाट उहाँहरू चाहिँ मान्नु हुँदो रहेछ होइन त्यो कुरालाई तपाईँले कतिको गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने हो तर मैले चाहिँ न्यायिक समितिको काममा चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ मैले लिएको नै छु हिजो पनि एउटा कार्यक्रममा हाम्रो यहाँको श्रीमानले चाहिँ सिद्धार्थनगर नगरपालिकाको यो न्यायिक समितिको काम चाहिँ बेस्ट हो मैले भन्नै पर्छ भन्ने कुरा पनि एउटा कार्यक्रममा उहाँले भनिसकेपछिबाट साँच्ची नै हामीले राम्रै काम गरेको छौँ भन्ने चाहिँ मलाई हिजोको त्यो कार्यक्रममा मलाई सम्मान गर्दा चाहिँ मलाई अनुभूति चाहिँ भएको थियो त्यतिखेर चाहिँ हजुर कति कति जति मुद्दाहरू चाहिँ यहाँ आइसकेपछि मिलाउनु भएको छ त यस्तो हाम्रो दर्ता भएको अहिले चाहिँ 35 मुद्दा दर्ता भइसक्यो तर दर्ता नहुँदै कतिजना आउनुहुन्छ नि मैले के भन्छु भने कुनै कुनै मुद्दाहरू चाहिँ दर्ता नगरिकन सल्लाह गरौँ न होइन कहिले कहिले मान्छेलाई कस्तो हुन्छ इगो हुन्छ दर्ता गरी भनेर एउटा नेगेटिभ जान्छ अनि मैले उहाँलाई फोन गरेर चाहिँ अनि यस्तो यस्तो कुराहरू आएको छ म के गरौँ तपाईँ सल्लाह गर्न आउनुहुन्छ कि भनेर बिना दर्ताको चाहिँ अझ धेरै हामीले चाहिँ यो मिलाएको छ हजुर त्यसमा साथ चाहिँ राम्रो पाएको छ त्यो चाहिँ अनि जस्तो यहाँहरूले ती घटनाहरू चाहिँ जुन मुद्दाहरू चाहिँ मिलाउनु भएको छ होइन त्यसलाई चाहिँ पछिसम्म यहाँहरूले निहाल्नु भएको छ कि छैन कतिपय अवस्थामा के हुन्छ भने घर फर्किसकेपछि होइन त्यहाँ गएर यस्तो गर्यो भन्ने त्यो कुरा आउँछ होइन फेरि पनि मनमुटाव हुनसक्छ होइन त्यो चाहिँ कतिको भएको छ कतिको निहाल्नुहुन्छ यहाँहरूले पछिबाट एकदमै कस्तो कुराहरू हुन्छ भने कहिले सासु बुहारीको कुराहरू पनि आउँछ होइन सो अनि सासु बुहारीको कुरा आउने बेलामा चाहिँ त्यो दर्ता गर्नभन्दा पहिला उहाँहरूले त्यो छलफलमा हामी अलग अलग बस्छौँ होइन मेरो भान्सा अलग गराउँछु भनेपछि त्यो दर्ता नगरिकन ल तपाईँहरू अलग्गै बस्नुहुन्छ भने सिम्पल कागज गराएर बसौँ न त यसरी भनेर एउटा सिम्पल कागज गराएर चाहिँ बसालिदिन्छु पछि फेरि मैले फिडब्याकको लागि मैले फोन चाहिँ गर्छु अनि आफ्नो एउटा परिवेश भइसकेपछिबाट खासै समस्या चाहिँ नहुँदो रहेछ म्याडम भन्ने कुराहरूको चाहिँ हुन्छ मैले फोन चाहिँ गर्छु मैले फोन पनि गर्छु कहिले चाहिँ छड्के हान्न पनि के छ कसो छ थाहा नदिकन जान्छु त्यो पनि गर्छु मैले चाहिँ हजुर अब यहाँ महिला होइन त्यसमा पनि अब युवा हुनुहुन्छ हजुर आफै पनि युवा हुनुहुन्छ अहिले चाहिँ पछिल्लो समय विभिन्न ठाउँमा होइन कुराहरू धेरै हुन्छन् युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्छ भनेर ताकि युवा शक्तिहरू विदेश पलायन भए पनि तर भन्न चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्छ भन्ने चाहिँ जुन छ होइन यो भनिरहँदाखेरि यहाँहरूको पालिकामा होइन यो युवा स्वरोजगारका कार्यक्रमहरू चाहिँ कतिको गर्नुभएको छ यस्तो मैले गरेछु अहिले चाहिँ हाम्रो भर्खरै एउटा समिति पनि गठन होइन माथिबाट केन्द्रबाट एउटा समिति आज उपमेयरको संयोजकमा यो रोजगार सम्बन्धी नै हो यसले चाहिँ मैले चाहिँ तालिमहरू अब तालिम अस्ति प्रत्येक वार्डदेखिबाट दुई तिनजना युवाहरू जसले यो तालिमबाट उहाँले चाहिँ आर्थिकतिर लागोस् आफ्नो व्यवसाय सुरु गरोस् भनेर चाहिँ हामीले तालिम राख्यौँ त्यो तालिम एकदमै राम्रो भयो अन्त तालिमको समापन कार्यक्रममा म जाने बेलामा तपाईँहरूको के छ त इच्छा अब तपाईँले यत्रो तालिम लिइसक्नुभयो भन्दा सम्पूर्णको कुरा के छ हामी विदेश गएर काम गर्छौँ अनि तालिम छ हेर्नुहोस् हामीले सरकारले गर्ने कुराहरू कस्तो हुन्छ तालिम दिने अनि अनुदान पनि कति कृषिको कति धेरै अनुदान आएकै छ तर हाम्रो युवाहरू चाहिँ यहाँभन्दा नि विदेश त्यो सामाजिक सञ्जालमा राखेको त दुई तिनवटा फोटोको क्षणमा कि विदेश गएर जन्तुको पाउनुभएको छ अनि दैनिकीहरूले लगभग 3 लास आउँदैछ सुरुमा एउटा लास आउँथ्यो अलि 3 आएर त विदेशमा सुख मात्र नि दुःख धेरै छ जस्तो विदेशमा 80,000 कमाउनुहुन्छ भने परिवारसित बसेर 50,000 कमाउनुहुन्छ भने यसको भ्याल्यु छ भन्ने कुराहरू उहाँमा त्यो चेतना भएन तर त्यो कार्यक्रम मैले के भने अलिक साँझ पख ठुल्ठुलो लगानी पनि गर्न पर्दैन सानोतिनो लगानी फास्ट फुडहरू तपाईँले खोल्नुहुन्छ भने हामी सहकार्य गर्छौँ हामीले स्थान दिन्छौँ ठाउँ दिन्छौँ लगानी धेरै हुँदैन सानो बाहिर जाने लगानी नै उहाँले यहाँ गर्दा पनि अझ बेस्ट हुन्छ भन्ने मेरा कुरा चाहिँ 15 तालिम थियो सबै विदेश जान्छु भन्नेमा चाहिँ 8 चाहिँ त्यो कुरा सुनेपछि आफ्नो खोल्नु भयो रहेछ त्यो खोल्दा म पनि पुगेँ त्यो देख्दा राम्रो लाग्ने होइन प्रयास यहीँबाट भइरहेछ हजुर एउटा कुरा त्यो भयो
अनि कृषि सम्बन्धी पनि हाम्रो युवाहरूलाई कस्तो भने विदेशी लोभ बढी भइदियो. त्यो परिवारबाट छोरीहरू 20-21 भयो भने बिहा गरिदिन हतार. हजुर, हाम्रो समाजको तितो यथार्थ. छोरा अलिकति ठुलो भयो भने पासपोर्ट बनाएर विदेश पठाउने हतार. हजुर, हाम्रो परिवारको यो एउटा सोच. हजुर, यो परिवारको सोच चिर्न पर्यो. हजुर, होइन, विदेशमा 80 कमाउन भन्दा परिवारसित बसेर 50 राम्रो हुन्छ भन्ने कुराहरू भयो भने विदेश जाने जुन पैसा कति दलालले खाएर फसिन्छ त्यो पैसाबाट यही सुरुवात राम्रो गर्न सकिन्छ. हजुर, अनि यही सम्बन्धी चाहिँ हामीले चाहिँ अहिले युवा सम्बन्धी धेरै कार्यक्रमहरू चाहिँ राखेको छु. अनि मैले खास महिला मलाई धेरैले सोध्नुहुन्छ तपाईँले महिलाको लागि के गर्नुभएको छ भन्दा हाम्रो महिला दिदीबहिनीलाई पनि मैले प्रत्येकचोटि के भन्छु भने हामीले तालिम लिन्छौँ. तर तालिम के मायनामा लिन्छौँ भने अब श्रीमान अफिस जानुभयो, छोराछोरी स्कुल जानुभयो, म दिउँसो खाली बसेछु, यस्तो नगरपालिका खोलेको म जाम न त, होइन, त्यो सोचको साथ उहाँहरू जानुहुन्छ कि. तर मेरो कुरा के छ भने त्यहाँ आउने जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो तालिम लिइसकेपछि घरै बसेर दिनको 100 रुपियाँ 200 रुपियाँ 300 रुपियाँ भयो भने त महिनाको 100 हो भने दिनको 100 हो भने महिनाको 3000 भयो, 200 भने 6000 भयो, 3 हो भने त 9000 भयो, भनेको 9-10 हजार घरै बसेपछि कमाउने खाले एउटा गर्न पऱ्यो भनेर यो हाम्रो मलाई धेरै तालिम लिइराख्नु भएको थियो. मलाई दिदी बहिनीहरूले उहाँहरूको गुनासो गएको थिएँ, म उम्मेदवार हुने क्रममा हामी बजार पाएनौँ र त्यतिखेर मैले एजेन्डा के राखेको थिएँ, मैले बजार चाहिँ मैले दिन्छु भनेर. अनि म जितिसकेपछिबाट सबभन्दा पहिलोचोटि चाहिँ मैले काम के गरेँ, हाम्रो बजारमा हाट बजारमै हाम्रो नगरपालिकाको सटर छ, त्यहाँ चाहिँ मैले उद्यमशील महिलाहरू जसले हाम्रोबाट तालिम लिनुभएको छ, नगरपालिकाको तालिम लिनुभएको छ, उहाँहरूलाई चाहिँ 2 सटर चाहिँ हाम्रो निशुल्क, उहाँले त्यहाँ गएर सामान बेच्न सक्नुहुन्छ भनेर समूहगत रूपमा उहाँहरूले चाहिँ बेच्नुभयो छ अहिले. अनि त्यो खोलिसकेपछिबाट हाम्रो त्यहाँ लगभग 12 समूहका दिदीबहिनीहरूले अचार पोते जुत्ता त्यहाँ आएर चाहिँ बेच्नुहुन्छ, यो चाहिँ अनि कमाउनुभएको छ. अनि सानोतिनो भए पनि उहाँहरूले चाहिँ आर्थिक उपार्जन गर्नुभएको छ. यो एउटा प्रयास हो जुन सानोबाट सुरुवात गर्दैछौँ हामीले. अझै पनि भर्खरै उहाँहरू बिहान मिटिङ हुन्छ हाम्रो टाइम टाइममा आएर चाहिँ एकदमै राम्रो भइरहेछ, बिस्तारै अझ बेटर भइरहेछ भन्ने कुराहरू उहाँले चाहिँ आज राख्नुभएको थियो. हजुर, अब यहाँ उपप्रमुख हुनुभएको पनि अब 9 महिना जति, हजुर, त्योभन्दा अगाडि पनि यहाँ चाहिँ समाजमा सामाजिक काममा चाहिँ अग्रसर हुनुभयो धेरै. यो अवस्थासम्म आइपुग्दाखेरि समाजमा यहाँ निकै नै भिज्नु भएको छ, कहाँनिर कस्तो समस्या छ भने पनि यहाँले निहाल्नु भएको छ. विशेष गरी कस्ता खालका समस्याहरू देख्नुभयो महिलाको पक्षमा? मैले उतातिरको मैले मेरो भेकको कुरा गरेँ. मेरो भेकमा एउटा त हाम्रो पहाडी समुदाय हुनुभयो, होइन, एउटा चाहिँ मधी समुदाय हुनुभयो, अनि अर्को चाहिँ मुस्लिम समुदाय हुनुभयो. भिन्न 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 भनौँ, मधी समुदायहरूमा कस्तो छ भने अहिलेको युथ जुन मधी समुदायको हुनुहुन्छ उहाँहरूलाई मलाई यति खुसी के लाग्छ भने कुनै स्कुलमा बोर्डिङ स्कुलमा जाऊँ नत्र कलेजमा जाऊँ मैले त्यहाँ त्यो समुदायका नानीहरूलाई बढी देख्छु आजभोलि. अनि त्यो ओल्ड जेनेरेसन जस्तो त्यो थियो होला, तर अब आउने जेनेरेसन पढ्न पर्छ है भनेर कमसेकम ब्याचलरसम्म पढ्दै हुनुहुन्छ भने यो भनेको एउटा राम्रो उपलब्धि हो, होइन. सबैले जागिर नगर्नु होला, तर आफै पनि शिक्षित हुनु भनेको, हामी एउटा नारी शिक्षित हुनु भनेको परिवार नै शिक्षित हुनु कुरा हो नि. त्यो चाहिँ त्यो देखेँ मैले त्यहाँ चाहिँ, त्यो चाहिँ भिन्नता भेटाएँ. यो विदिन 5 इयर्समा चाहिँ एकदम समाज धेरै चेन्ज भएको छ. अनि हाम्रो यो मधेस समुदायमा चाहिँ त्यो देखेँ मैले. मुस्लिम समुदायका दिदीबहिनीहरू चाहिँ अलिकति अब निक्लिन लाग्नुभएको छ बाहिर, जुन पहिला निक्लिनु हुन्थेन, त्यो चाहिँ देख्दा राम्रो लाग्छ. धेरै नभए पनि अलिअलि निक्लिनुपर्छ, होइन, स्वास्थ्य सम्बन्धी पनि अलिकति समस्या आयो भने आउनुहुन्छ आजभोलि. अनि आफ्नो लागि पनि 2-3 मुद्दाहरूको लागि पनि हाम्रो त्यो समुदायबाट आउनुभयो. त्यो भनेको चाहिँ ठुलो उपलब्धि लाग्छ मलाई, किनभने म यही समाजमा पहिला उपप्रमुख नहुँदा कतिवटा मुद्दाहरूको बेलामा आउने बेलामा ल जिल्ला प्रहरी कार्यालय जाऊँ न त महिला सेलमा जाऊँ कुरा राखौँ भन्दा उहाँहरू त्यहाँसम्म जान मान्नुहुन्थेन. उहाँहरू अब आउँदै हुनुहुन्छ भनेको त्यो राम्रो फड्को मार्नुभयो भन्छु म त्यो हेर्दा चाहिँ. अनि परिवर्तन हुँदैछ, एकैचोटि त हुँदै हुँदैन, मैले अघि नै भनिसकेँ, बिस्तारै बिस्तारै चाहिँ परिवर्तन चाहिँ हुँदैछ, फरक चाहिँ भेटाएको छु. हजुर, फरक धेरै भएको छ, परिवर्तन बिस्तारै हुन्छ, एकपटक हुँदैन. हामीले पनि यो चाहिँ यो कुरामा चाहिँ विचार गर्नुपर्छ, होइन, एकैचोटि आतिएर हुँदैन. एकदमै यो महिला दिदीबहिनीहरूले पाएको प्रमुख र उपप्रमुखमा
कुनै पनि एउटा पद अनिवार्य भन्ने कुराहरू त आजको होइन नि। यो आन्दोलन सुरुदेखिबाट हाम्रो जुन प्रत्येक पार्टीको जुन महिला आदरणीय हाम्रो नेतृत्व जुन हुनुहुन्थ्यो अग्रज हुनुहुन्थ्यो उहाँहरूको ठुलो योगदानबाट बल्ल हामी आज स्थापित भएको छ। उहाँहरूको त योगदान नभएको, उहाँको त्यो आन्दोलन नभएको त यो स्थानमा त हामीलाई पुग्नै गाह्रो हुन्थ्यो नि। गाह्रो समय लाग्छ तर परिवर्तन अवश्य हुन्छ। हजुर, अब समस्याहरू त भेटाउनु भयो होइन। हजुर, र यहाँले चाहिँ अब यो ठाउँमा बसेर हेर्दाखेरि होइन समाजको लागि खास गरी महिलाकै कुरा गरौँ होइन, ती जहाँ समस्या देख्नुभयो होइन त्यहाँ चाहिँ कस्ता खालका योजनाहरू ल्यायो भने चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ यहाँको अनुभव अनुसार? हाम्रो जति हिंसा सहेर बस्नुभएको छ, जति अरू समस्याहरू छ, त्यो सम्पूर्ण कुरा कसो छ भने आर्थिक उपार्जन आर्थिकतिर बलियो नभएको हुनाले त्यो सहेर बस्नु परेछ होइन। मैले कति नानीहरूलाई जस्तो 22-23 वर्षको नानीहरू आउनुहुन्छ, बिहा भइसक्यो, सानो उम्र बिहा भइसक्यो, बच्चा भइसक्यो, बुढाले पिट्छ होइन, अनि यत्रो सालदेखि म सहेर बसेँ भन्नु किन त भन्दा मलाई कसले हेर्ने त, बच्चा कसले हेर्ने त होइन, भनेपछि हामी आर्थिक बलियो भएको भए म सक्छु भन्ने हुन्थ्यो नि त। यो समस्या चाहिँ छ होइन। अब यसको एउटा उपाय के छ भने यही अघि मैले भने किनकि तालिम लिने आफूलाई आर्थिकतिर चाहिँ बलियो चाहिँ बनाउने। हजुर, यसमा पनि एकमुष्ट तरिकाले धेरै पैसा कमाइ सकिन्न। तर सुरुवाती गर्नुभयो भने अघि मैले भने हाम्रो नगरपालिकामा हामीले बाहिर भाडा सटो तिर्न सक्नुहुन्न न, त्यो समुदायको मलाई दिदी बहिनीहरूले आएर त्यहाँ आएर आफ्नो सामान बेच्न सक्नुहुन्छ, त्यो हामीले दिएछौँ तर उहाँहरू आउन पऱ्यो। आर्थिक जबसम्म बलियो हुँदैन तबसम्म यो हिंसाहरू यस्तो बढिरहेको हुन्छ। मैले उहाँ सम्पूर्णलाई भन्छु आर्थिकतिर चाहिँ हामी बलियो चाहिँ हुनुपर्छ र शिक्षा, यो दुईवटा पार्ट चाहिँ एकदमै अनिवार्य चाहिन्छ। हजुर, त्यसो हो भने यो शिक्षा र स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर विशेष योजना पनि होला पालिकाको होइन? छ, मैले अहिले मैले अर्को महिनादेखि लन्च गर्दैछु हाम्रो यो लोक सेवाको तयारी छात्रा उप प्रमुखको योजना अन्तर्गत नै यो लन्च भएको छैन अहिले, म कार्यतालिका बनाउँदैछु, कार्यविधि रेडी पार्दैछु, यो चाहिँ अर्को महिनादेखि मैले सुरु गर्छु। बिए पास नत्र प्लस टू पासहरूको लागि चाहिँ लोक सेवा कक्षा तयारीको लागि काठमाडौँ बस्नुपर्छ, पुरुष साथीहरू जानुहुन्छ बस्न पाउनुहुन्छ, मलाई दिदी भन्न गाह्रो छ बाहिर गएर एक महिना कुरा दुई तिन महिना बस्नुपर्छ, त्यो यहीँबाट उपलब्ध हो भने त पक्कै पनि मलाई तयार गर्नुहुन्छ होला पनि सुरुवाती चाहिँ गर्दैछु। र शिक्षा भएन भने र आर्थिक मैले फेरि जोडिएको कुराहरू यो दुइटाको चाहिँ एउटा सिक्काको पूरक नै भनौँ, यो नभइकन त कुनै पनि कुराहरूको चाहिँ हिंसामुख चाहिँ हुँदैन। किन सहनुभएको छ, पैसा छैन, पैसा किन छैन भने के गर्न आउँदैन, किन आउँदैन, पढेको छैन छैन, त्यही भएर यो दुइटा समस्या चाहिँ छैन। यो शिक्षा र अर्थ एक अर्काका परिपूरक एकदमै, यो दुइटाबाट चाहिँ जो अब्बल छ त्यसमाथि हिंसा कमै हुन्छ, कमै हुन्छ, उसले सहँदैन। हजुर, म मेरो तरिकाले गर्छु, म मेरो बच्चा पाल्न सक्छु होइन, आएर पनि त्यस्तो गरेर सरसल्लाहमा पनि म मेरो सक्छु बच्चा पाल्न, म उसको सहेर सक्दिनँ है म्याडम भनेर श्रीमान श्रीमती आएर पनि त्यसै भएर पनि उहाँहरू कागज रूपमा गएर पनि जानुभएको छ, त्यो चाहिँ छ। हजुर हजुर, अब हामीले हाम्रो सोच भनेको कस्तो हुन्छ भने विकास भन्ने बित्तिकै भौतिक कुरातर्फ मात्रै जान्छ होइन, जस्तो विभिन्न किसिमका संरचनाहरू अनि बाटाघाटाहरू होइन यस्तो ती बनाउनेहरू मात्रै हाम्रो मानसपटलमा चाहिँ विकास भनेको हामी सबैले प्राय यहाँले पनि मैले पनि र आम सबैले त्यो सोच्छौँ होइन, तर खासमा चाहिँ विकास भनेको चाहिँ भौतिक विकास मात्रै होइन, हरेक किसिमका विकास हुनु जरुरी छ, मानसिक विकास पनि हुनु जरुरी छ। जस्तो यहाँले अघि कुरा निकाल्नु भयो होइन, जस्तो छोरी अलिकति ठुलो हुने बित्तिकै बिहे गरेर दिने, छोरा अलिकति ठुलो हुने बित्तिकै पासपोर्ट बनाएर विदेश पठाउने, जुन हाम्रो सोच छ नि त यो सोच त हाम्रो परिवर्तन भएको छैन, त्यसैले यो मानवीय विकासको लागि चाहिँ के गर्नु पर्ला त? यस्तो अहिले जनचेतना भन्दा पनि प्रत्येक कस्तो छ भने हाम्रो समाज हामी क्याम्पस पढ्ने बेलाको समाज र अहिलेको समाज मैले यस्तो देख्दा आफूले भोगेको समाज भनौँ, क्याम्पस पढ्दा मैले भोगेको र अहिले मैले देख्दै गरेको समाज, मेरो बेलामा पनि कस्तो थियो भने पढेर गर्छु बिहा भन्दा पनि एउटा मङ्सिर आयो भने अरू कुनै महिना आयो भने होइन ल नानी छिन् त होइन, यो यो सोचबाट ग्रसित हामी सबै होइन। र म अस्ति पनि एउटा कार्यक्रममा के भने भने स्कुलको कार्यक्रम थियो, बाटोहरू जति पनि भन्छन् किनभने घर बनिरहेछ होइन, अहिले खेत छ, 5 वर्षपछि त्यहाँ घरहरू भन्छन्, फेरि त्यहाँ बाटो चाहिन्छ, त्यो विकास कहिले पनि सकिन्न, त्यो भइरहेको हुन्छ, त्यो मैले नगरे पनि अरूले आएर गर्नुहुन्छ। तर जबसम्म सोचको विकास हुँदैन होइन, छोरी मान्छेलाई सबभन्दा पहिला हामीले पढाउनु पर्छ,
त्यसपछि बल्ल अरू कुरा सोच्नु पर्छ भने यो सोचको विकास भएन भने यो कुनै पनि कुराहरूको चाहिँ विकास हुँदैन. बाटो मात्र बनाएर घर राम्रो बनाएर मात्र हुँदैन. समाजको विकास गर्न पर्यो. समाजको विकासको लागि हामी आफै विकास गर्न पर्यो. आफै विकासको लागि हाम्रो सोच फरक गर्न पर्यो. आमाहरू ठुली आमाहरू हजुरआमाहरूको जुन तरिकाले हुर्किनु भयो उहाँलाई मैले दोष दिन चाहन्दिनँ किन उहाँहरूको परिवेश नै हुर्किनु भयो. उहाँहरूको समाज त्यस्तै त्यस्तै थियो होइन. तर अहिले हामी अब हामी कति कुराहरूमा जस्तै तिजको बेलामा मैले एउटा प्रत्येक तिजको कार्यक्रममा जाने बेलामा पनि मैले के राखिदिएँ भने हामी आफ्नो चोखाउँछौँ हेर्नुहोस् होइन. हामी अलि अझ हामी अलि पढेका क्लबमा हामी अगुवाई गरिरहेछौँ. हाम्रो क्लबहरू छ कति धेरै अगुवाई गरिरहेछौँ. हामी सामूहिक पञ्चमी गर्छौँ. हामी आफूलाई चोखाउँछौँ होइन. यो कस्तो यो एउटा डिबेट गर्नुपर्ने कुराहरू एउटा छलफल गर्नुपर्ने कुराहरू हो. मैले बाँड्दिनँ मैले बाँड्दिनँ. अनि यो कुरा चाहिँ म पहिला पनि बाँड्थेन. म अलिक यो कुराहरू मान्थेन. गाली खान्थेँ नखाने होइन. आमाले त मन पराउनु हुन्न नि यस्तो गरेको त. मेरो छोरीले कहिले पनि सुरुदेखि नै बारिनँ. मेरो छोरीलाई मैले लगाउँदै लगाएन. म बाँड्दिनँ. अनि त्यसपछि बारे पनि होइन त्यो चाहिँ यो जुन पञ्चमी पूजा भन्ने हुन्छ नि तर यो चाहिँ धेरै अब एकदमै राम्रै होइन एउटा सबैले मान्न लायक पदमा भएका महिला व्यक्तित्वहरूले पनि त त्यो गरेको हामीले देखिन्छ नि. म त्यही जोड्दैछु कि होइन. अनि चोखाउने भन्नुहुन्छ होइन. हामी नछुनी भयो हामी जुठो भयौँ हामी कता छुन्छौँ अब हामी चोखाउने भन्ने कुराहरू हुन्छ होइन. अब हामी पञ्चमी हामी मिन्स भएर जुठो भयो भन्ने कुराहरू हो भने सृष्टि नै यसरी नै हुने हो होइन. अब यो एउटा परिवर्तन नै भनौँ न सृष्टि नै हुने हो त. अब नछुने हुने मिन्स नहुने भने त सृष्टि बन्दै बन्दैन. अनि त्यसपछि फेरि हामी पञ्चेपछि नै हामी गर्भधारण गरेर पुरुष जन्मिने हुन् महिला जन्मिने हुन् फेरि हामी चोखिने फेरि त्यो पुरुषबाटै हो. अब हामी जुठो भने त हामीबाट जन्मेको पुरुष कहाँ चोखो हो. अब हामीबाट जन्मेको पुरुष चोखो भने त हामी त झन् चोखो आफ्नै जन्मको पुरुष हो. अनि यस्तो कुराहरूको चाहिँ डिबेट हुनुपर्छ भन्छु म चाहिँ. यो एउटा रीतिरिवाज हो भन्ने रीतिरिवाज भन्दा यसलाई कुरुती भन्छु म चाहिँ होइन. रीति मानौँ कुरुती चाहिँ त्याग्नुपर्छ. सती प्रथा पनि त एक ताका त श्रीमान बितेपछि श्रीमती किन राख्न पर्यो पोल्न पर्यो भन्ने त्यति बेलाको समाज थियो नि. तर त्यो हटाइयो. त्यतिखेर हटाउने क्रममा पनि कति आन्दोलन कति कुराहरू सुनियो होइन. तर त्यो कुरुती थियो होइन. त्यसलाई हटाइयो. यो पनि यस्तै नै हो कि रीति मानौँ. चाडपर्व मनाउनु पर्छ रमाइलो गरिन्छ दाजुभाइ आउनुहुन्छ भेटघाट हुन्छ बल्ल बल्ल सालमा जुटे आउँछ त्यो रमाइलो. तर बल्ल बल्ल आएको चाडपर्वमा नछुने भयो भनेर अलग्गै राख्ने बहिनी नानीलाई त्यो चाहिँ मलाई चित्त बुझ्दैन. म त गर्दिनँ गर्दिनँ. म भन्दा नि भन्दिनँ बाँड्दैन बाँड्दिनँ. अनि म सबैलाई थाहा छ कि मैले बाँड्दिनँ अनि यो म चोखो छु मलाई चोखाउनु पर्दैन भन्छु कि मैले चाहिँ. हामी महिलाहरू एकदमै चोखो छौँ. हामीलाई चोखाउनै पर्दैन. हामी त सृष्टि हामी त दाता हामी जन्मदाता कसरी जुटाउन सकिन्छ त. अनि यस्तो रीतिरिवाजले नै फेरि हेर्नुहोस् हामी महिला अगाडि नबढ्ने कारण यो रीतिरिवाज चाहिँ बाँधेर यो कुरुती भन्छु रीतिरिवाज चाहिँ नभनौँ यसमा हामीलाई यस्तो नराम्रो गरेर बाँधिएको छ नि. ला मैले यो छोएँ भने मेरो बाबालाई के हुन्छ कि. ला मैले यो छोएँ भने मेरो परिवारलाई के हुन्छ कि भनिदिएर एउटा यति डर यो मनभित्र गाड्दैछ नि. त्यो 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 गाडेर चाहिँ मेरो हाम्रो आमा ठुली आमा हजुर हुर्किनु भयो. हामीलाई गाडियो होइन. हामीलाई पनि गाडियो तर हामीलाई प्रयास गर्यो तर मैले चाहिँ विरोध नै गरेँ. त्यो कुरा मैले मेरो छोरीलाई चाहिँ गाड्न हुन्न. बल्ल चेन्ज आउँछ. ममा आएको कुराहरू फेरि मैले मेरो छोरीमा गाडेँ भन्दा चेन्ज कसरी त. तपाईँले चेन्ज नगर्ने मैले चेन्ज नगरी समाज कसले चेन्ज गर्ने अगुवाले चेन्ज नगरी हुँदैन नि त. अनि यो कुराहरूको डिबेट चाहिँ म प्रत्येक ठाउँमा मैले कुनै फ्लोरहरू पाएँ भने कति दिदी मैला दिदी बहिनीहरू हुनुभयो भने म यो टपिक होस् नहोस् यो शीर्षक होस् नहोस् म यो शीर्षकबाट चाहिँ कुरा चाहिँ राख्छु. अब ठिकै छ त्यो त कहिलेकाहीँको कुरा भयो होइन. जस्तो यही कुरालाई नै हामीले चाहिँ समाजबाट निर्मूल पार्नका लागि विशेष त्यस्ता खालका योजनाहरू चाहिन्छ होला नि त होइन. जस्तो यहाँ मात्रै त्यसको विरुद्ध लागेर पनि हुँदैन. यहाँ सँगसँगै अरूमा पनि त्यही किसिमको सोच आउनु पर्यो. स्वयं हामीमा नै त्यो किसिमको सोच आयो भने न बल्ल त्यो चाहिँ कुरीति चाहिँ हामीले हटाउन सक्छौँ होइन. त्यो खालको कुरीतिलाई जरैबाट हटाउनको लागि अब के गर्ने त. यस्तो हेर्नुहोस् है हाम्रो कस्तो छ भने मैले अस्ति एउटा कुरा राख्ने बेलामा चाहिँ अलिक कतिजना काठमाडौँ हुनुहुन्छ जस्तो सबै काठमाडौँ श्रीमान श्रीमती काठमाडौँ हुनुहुन्छ
अनि पहिला श्रीमती मात्र घर बस्नुहुन्थ्यो, श्रीमान काममा जानुहुन्थ्यो, आज त श्रीमान श्रीमती दुई दुवैजना काम गर्नुहुन्छ काठमाडौँ गइसकेपछिबाट. उहाँहरूले तर्क के दिनुभयो भने काठमाडौँ बार्नुहुन्न, साध्य भएन नि त होइन, अब त्यो आफ्नो घर न कोठामा हामी भाडा बस्छौँ, साध्य पर कसले बार्ने, कसले खाना पकाउने त, तर घर आएपछि हामी बार्छौँ भनेपछि नबारे पनि हुँदो रहेछ नि त. यो कुराहरू चाहिँ नबार्दा एउटा साइन्टिफिक एरिया तरिकाले चाहिँ यसरी सरसफाइ हुन पर्यो, ख्याल हुन पर्यो, कुरा सन्चो हुँदैन, उरेस्ट गर्न पर्यो. तर यो बारेन भने यो अन्धविश्वास कुराहरू यस्तो हुन्छ भन्ने कुरा चाहिँ होइन है भन्ने कुरा. यो अवेरनेस प्रोग्राम चाहिँ स्कुल लेभलबाट शिक्षक शिक्षिकाहरू पनि नैतिक शिक्षाको आधारमा दिन पर्यो. कुन ठाउँमा तपाईँहरू हुनुहुन्छ भने यो सम्बन्धी एउटा कार्यक्रम चलाउँदा पनि हुन्छ. जुन अगुवा दिदी बहिनीहरू हुनुहुन्छ, जुन अगुवा महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई यस्तोमा लिएर आएर डिबेट गर्नु पर्यो. ल तपाईँहरू कतिपय अवस्थामा कस्तो हुन्छ भने अब स्कुलबाटै त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेर त ठिकै छ, राम्रो हुन्छ होइन, जति उमेर बढ्दै जान्छ उति बुझ्दै पनि गइन्छ हामी. तर जब हाम्रो घरमा अलि उमेर पुगेका आमा बुवाहरू हुनुहुन्छ र हामी छौँ, हामीभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो अवस्थामा चाहिँ हामीले मात्र बुझेर भएन नि त, त्यो हामीभन्दा माथिल्लो पुस्तालाई पनि त बुझाउनु पर्ने होला नि त. त्यसको लागि के गर्ने, उहाँहरूले त बुझ्नु हुँदैन, अब हामीले आमाहरूलाई बुझाउन सकिन्न. अब हामीले बुझ्ने होइन, मैले भने नि अब आमाहरू त्यो समाजमा हुर्किनु भयो अनि एउटा सानो बिरुवालाई हामीले सार्न सजिलो हुन्छ, अनि ठुलो रुखको रुखलाई हामीले सार्न सकिनँ. आमाहरू ठुले आमा हजुर हाम्रो ठुलो रुख भइसक्नु भयो, मैले चेन्ज गराउँछु भने सकिनँ, अनि मैले गर्न पनि हुन भन्छु. तर हामीले चाहिँ आफूलाई चाहिँ चेन्ज गर्नुपर्छ, यो दायित्व अब हाम्रो दायित्व हो यो होइन. र हाम्रो जेनेरेसनले चाहिँ, मेरो जेनेरेसनले चाहिँ, मेरो बच्चाको जेनेरेसनमा चाहिँ त्यो बिरुवा हो नि तिनीहरू, तिनीहरूलाई चाहिँ हामीले यो कुराहरूको बारेमा यो होइन जस्तो मैले भनेर आउँछु घरमा, यस्तो होइन यो यो हो यो भनेपछि त्यो चेन्जेस चाहिँ हामीलेबाट प्रयास गऱ्यौँ भने अब आउने 10 सालमा यो परिवर्तन चाहिँ हुन्छ. आमाहरू ठुले आमा परिवर्तन हुनुहुन्न, उहाँलाई गराउनु पनि हुन्न, किनभने हुर्किनु भयो त्यसरी नै. तर हामीले चाहिँ हामी उहाँले बुझ्नु भएको थिएन, हामीले धेरै एक्सपोज भएको छौँ, धेरै कुराहरू बुझेको छौँ, हामी धेरै कति तर्क वितर्क गर्न सकिन्छ मञ्चमा बसेर, आमा सक्नुहुन्न होइन. तर हामी तर्क वितर्क गर्ने महिला दिदी बहिनीले यस्तो गर्छौँ भनेपछि त यो त मान्य भएन नि त. समाज परिवर्तन गर्ने महिलावादी महिला दिदी बहिनीहरूले नै यही बाँड्नुहुन्छ भनेपछि त कसरी समाज परिवर्तन हुन्छ भन्ने कुरा बोलीमा मात्र होइन, व्यवहारमा पनि हामीले त्यो लागू गर्नु, लागू अनिवार्य गर्न पर्यो नि. हामीले त्यसरी पनि द्वन्द्व छ, लडाइँ हुन्छ, मान्नुहुन्न हो, कतिले छोको पनि खानु भन्नु होला, तर ठिकै छ, परिवर्तन त गर्न पर्यो नि त. अनि तपाईँले नगर्ने मैले नगर्ने कसले गर्ने त. त्यही भएर यो सुरुवात चाहिँ मेरो बच्चामा चाहिँ हामी सबैले अबको जेनेरेसन, मेरो बच्चाले चाहिँ यो कुराहरूले चाहिँ उसलाई असर नहोस् र मैले यो कुराहरू भन्न हुन्न भने चाहिँ त्यसरी चाहिँ हामीले परिवर्तन आफूबाट र परिवारबाटै गर्नु पर्यो. एकदमै बल्ल समाज परिवर्तन हजुर. अब प्रसङ्ग अलिकति हामीले बदलौँ होइन, जस्तो कतिपय ठाउँमा होइन कतिपय पालिकाहरूमा के हुन्छ भने अब प्रमुख र उपप्रमुख चाहिँ फरक फरक पार्टीको हुँदाखेरि चाहिँ कुरा मिल्दैन, काम गर्न सजिलो हुँदैन भन्ने त्यस्तो भनाइहरू पनि सुनिन्छ होइन. के त्यो फरक फरक पार्टीबाट आउँदैमा होइन त्यो काम गर्न असहज हुने त्यस्तो हुन्छ, यहाँको कस्तो छ विचार? यस्तो छ, फरक फरक पार्टीको धारणा हाम्रो फरक फरक नै हो होइन. हामी मेरो नगरपालिकामा पनि हाम्रो आदरणीय मेयरजी, उहाँ चाहिँ इस्तेकाबाद खान, उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट नै हुनुहुन्छ, म नेकपा एमालेबाट, हामी फरक पार्टी नै हो. तर कति कुराहरू कस्तो हुन्छ भने त्यो चुनावसम्म मेरो मैले सुरुवाती चरणमा पनि मैले के भन्थेँ भने मेरो पहिलो बैठकमा मेरो पहिलो पत्रकार सम्मेलनमा पनि अब चुनाव भ्याइयो मेरो लागि होइन, अब नेकपा एमालेको चुनाव र नेपाली काङ्ग्रेसको चुनाव थियो त्यो भ्याइयो होइन. अब हामी जनप्रतिनिधि, अब उहाँ चाहिँ नगरपिता, म चाहिँ नगरमाताको रूपमा हामीलाई देखिन्छ. अब त्यो अब विकासको लागि चाहिँ राजनीति नगरौँ, फेरि 5 वर्षपछि राजनीति गरौँला, विकासको लागि चाहिँ हामी राजनीति नगरौँ भन्ने कुराहरूले गर्दा चाहिँ मलाई अरू कुराहरूमा चाहिँ कति कुराहरूको चाहिँ बोलीमा मात्र नभइकन व्यवहारमा चाहिँ मैले देखाएको छु होइन. कुनै राम्रो योजनाहरू, कुनै राम्रो कार्यक्रमहरू, कुनै नगरपालिकाको विकासको लागि हामीले चाहिँ एकै फोरममा बसेर कुनै छलफल गर्न पऱ्यो भने यहाँ पार्टीगत रूपमा हेर्न भएन है हामीले भन्ने कुरामा चाहिँ त्यो बोलीमा त सीमित नभएन, मैले व्यवहारमा देखाएको हुनाले मलाई खासै काम गर्न चाहिँ गाह्रो छैन. मेरो उसमा चाहिँ उहाँले नै मलाई सपोर्ट नै गर्नुभएको छ मेयरजीले. कति कुराहरू पार्टीगत हुन्छ नहुने होइन, त समग्र सिद्धार्थनगर नगरको विकासको लागि चाहिँ हाम्रो पार्टीगत इस्यु चाहिँ उठ्दैन. त्यो पार्टीगत कुरा चाहिँ नहोस् होइन, जनप्रतिनिधिको हिसाबले चाहिँ अगाडि बढ्नु हो. एकदम यो मेरो सुरुवाती कुरा नै, मेरो उहाँसित मैले फर्स्ट टाइम कुरा राख्ने बेलामा
मेरो कुरा त्यो थियो, उहाँले मेरो कुरालाई सम्बोधन पनि गर्नुभयो अनि मलाई खासै गाह्रो चाहिँ त्यस्तो छैन त्यहाँ। हजुर, यहाँनिर फेरि एउटा जिज्ञासा राख्न मन लाग्यो होइन, हुन त यहाँ चाहिँ एउटा उपप्रमुख जस्तो पदमा हुनुहुन्छ तर एउटा सामान्य महिला को ठाउँमा राखेर हेर्दाखेरि होइन, यो सामान्य महिलाको लागि चाहिँ राजनीति कतिको आवश्यक छ या छैन, के छ यहाँको विचारमा, कस्तो लाग्छ? राजनीतिमा कसले चासो नराखेर राजनीति फोरो भएको भन्छु म चाहिँ, होइन, हाम्रो अधिकार के छ भन्ने कुरा नि हाम्रो सामान्य महिला दिदी थाहा छैन। हजुर, जुन राज्यले दिइरहेको जुन अधिकार छ नि, यस्तो पनि हो र म्याडम भन्नुहुन्छ भने चाहिँ राजनीति त बुझ्नु पऱ्यो नि, आफ्नो अधिकारको लागि त राजनीति बुझ्नु पऱ्यो होइन। अनि यङ जेनेरेसनलाई पनि मैले के भन्छु भने, जुन महिला दिदीबहिनीहरू जुन पढ्दै हुनुहुन्छ उहाँलाई नि के भन्छु, तपाईँ जस्तो पढे लेखे मान्छे राजनीतिमा नआयो भने राजनीति कसले गर्ने त? पढ्ने मान्छे आउनु भयो भने नयाँ नयाँ कुराहरू आउँछ होइन, अनि त्यो जुन कुनै कुनै समस्याले, पारिवारिक समस्याले गर्दा के न के समस्याले जुन पढ्नु भएको छैन उहाँले कसरी समेट्ने त? होइन, अनि त्यो चाहिँ राजनीति नबुझेरै मेरो अधिकार पनि छ भन्ने कुराहरू नबुझे खण्डमा चाहिँ राजनीति बुझ्नुपर्छ चाहिँ मैले चाहिँ भन्छु। त्यो कुरा चाहिँ गाह्रो छ, जस्तो यही भनौँ, हाम्रो राजनीति आवश्यक छ भन्नुहुन्छ एकदमै, आफ्नो अधिकार यो रहेछ भन्ने कुरा राज्यले दिएको अधिकारको लागि पनि राजनीति चाहिँ अलिकति भयो भने बुझ्नुपर्छ। जस्तो कुनै पनि कमिटी गठनहरू, कुनै समिति बनाउने क्रममा 33% महिला थियो, अलिक माथि कि पोस्टमा अनिवार्य 2 महिला भनिएछ, ए हो र थाहा थिएन भनेपछि उहाँहरूले नबुझेर हो नि त त्यो कुराहरू त। हाम्रो संविधानमै कुरा उल्लेखित छ, प्रत्येक छ, त्यो भएन भने त मान्यतै छैन नि त, त्यो कुरा उहाँलाई थाहा नै छैन। अनि यस्तो कुराहरूको लागि चाहिँ अलिकति भए पनि नि राज्यमा के भइरहेछ भनेको त नीति त बुझ्नु पऱ्यो नि त। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन मार्फत कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? म सम्पूर्णलाई के भन्न चाहन्छु भने, राजनीति राज्यको नीति गर्नको लागि राजनीति हो, अनि यसमा सम्पूर्णले मेरो चासो छैन उसको होइन, म किन गर्छु अनि यस्तो गर्छु भन्दा पनि यो मेरो ठाउँ हो, यो मेरो पालिका हो, यो मेरो प्रदेश हो, यसमा चासो मैले राख्न पर्दछ किनभने प्रत्यक्ष मसितै ठोकिन्छ र मसँगै हुन्छ भन्ने कुराहरू चाहिँ हामी सम्पूर्णले बुझ्यौँ भने परिवर्तन विकास सम्पूर्णमा चाहिँ अवश्य नै हुन्छ। राजनीति राम्रो स्वच्छ सोचका साथ आउनुभयो भने राजनीति साह्रै राम्रो यो सामाजिक सेवा चाहिँ हो, सम्पूर्णलाई चाहिँ आउन चाहिँ म आग्रह गर्दछु। हजुर, यहाँले व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीसँग। यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।